गाइज गोर्खा फुजेलमा चाहिँ के छ त्यस्तो घुम्ने ठाउँ भन्नुहुन्छ नि तपाईँहरू आए पो थाहा हुन्छ त। यो चाहिँ हाम्रो गाउँको प्योर लोकल पानी मुलको हाम्रो चाहिँ यहाँ दिदीले करोडको ब्याग बोकेर रोडमा हिँड्दै हुनुहुन्छ। हजुर त कारमा जानु पर्ने मान्छे किन रोडमा हिँड्दै हुनुहुन्छ? कहाँको ब्याग हो यो? यस्तो राम्रो फुल बोकेर हिँड्दै हुनुहुन्छ नि। यदि हजुरहरूलाई यो फुल चाहिन्छ भने दिदीलाई पर्पोज गरिहाल्नु है। कोही पाइन पर्पोज गर्ने, त्यही भएर आफ्नै दिदीलाई पर्पोज गर्दैछु। हेलो गाइज, गुड मर्निङ, वेलकम टु माई ब्लग। आज चाहिँ म जाँदैछु भैरथान मन्दिर। यहाँ बसेर चाहिँ म भिडियो बनाउँदैछु। अरूहरू चाहिँ कहाँ माथि पुगिसक्नुभयो, माथि पुगिसक्नुभयो। कस्तो राम्रो भ्यू देखिरह। हामी चाहिँ बिहान बिहान माथि जाँदैछु मन्दिर। यहाँबाट चाहिँ धेरै उकालो जानुपर्छ। अघिसम्म चाहिँ हामी तेर्सो बाटोमा थियौँ, अब चाहिँ हामी सिधै उकालो जाँदैछौँ। सबैजना यहाँ थाकेर पानी खानु बस्नु भएको छ। यो चाहिँ हाम्रो गाउँको प्योर लोकल पानी मुलको। गाइज हाम्रो भाउजूलाई यहाँ चाहिँ भिडियो बनाउन मन पर्दैन अनि मलाई चाहिँ एक झापर हानिहाल्नु। मन्दिर गाँलाई त हान्नुहुन्न क्या नन्दलाई, रिसाउनुहुन्न होइन। हाम्रो चाहिँ यहाँ दिदीले करोडको ब्याग बोकेर रोडमा हिँड्दै हुनुहुन्छ। हजुर त कारमा जानुपर्ने मान्छे किन रोडमा हिँड्दै हुनुहुन्छ? कहाँको ब्याग हो यो? होइन यार, मामाले अमेरिकाबाट लिएर आइदियो तरकारी ल्याउनुहुन्छ कालीमाटीबाट है। फुल टिप्न जाँदै हुनुहुन्छ यहाँ चाहिँ। कसको फेस देखाएर भन न, कस्तो तिमी भाइरल हुनेवालामा थियौ। आज दिदीहरूलाई फोटो खिच्नु म मात्र होला, मोबाइल तेर्सन भनेको। यहाँ सबैजना त्यस्तै हुनु रहेछ। अनि मलाई चाहिँ घरबाट भिडियो स्टार्ट गरेको थिइनँ कि लाज लाग्छ भनेर दिदीहरूले स्टार्ट गर भन्नु, मैले स्टार्ट गरेँ। गाइस दिदीले चाहिँ यस्तो राम्रो फुल बोकेर हिँड्दै हुनुहुन्छ नि। यदि हजुरहरूलाई यो फुल चाहिन्छ भने दिदीलाई पर्पोज गरिहाल्नु है। फेरि यो फुल दुईवटा जुन फुल मनपर्छ हजुरहरूलाई त्यही फुलमा पर्पोज गरिहाल्नु होला। फेरि यो फुल घुम्ने अवसर चाहिँ पाउने अवसर चाहिँ नगुमाउनु होला। यो डाँडामा आएर यो फुल दिएर तिमीलाई पर्पोज गर्न पाए पो त माया। गाइज हामी चाहिँ फोटो भिडियो बनाउँदै थियौँ, उनीहरूले चाहिँ छोडेर हाम्रो माथि पुगिसक्यो। भाइ चाहिँ च्यालेन्ज गर्दैछ दक्कुनलाई। हामी चाहिँ फोटो भिडियो गर्दा ढिलो भयो। अब चाहिँ उनीहरूलाई भेटाउनको लागि हामी चाहिँ यो उकालो दक्कुँदैछौँ। च्यालेन्ज भाइको पोच। गाइस मैले कोही पाइन पर्पोज गर्ने, त्यही भएर आफ्नै दिदीलाई पर्पोज गर्दैछु। फुलले केही पार्दैन कि, सबैभन्दा ठुलो माया हो नि त दिदी। फुलमा माया जाँदिँदैन नि। 7 करोडको फुल हो त्यो मेरो। गाइज अहिले चाहिँ हामी हट्टा भन्ने डाँडामा आइसक्यौँ। ऊ त्यो देखेको चाहिँ हाम्रो वडा कार्यालय। अझै सन्चै हुनुहुन्छ? यो चाहिँ हाम्रो वडा कार्यालय गाइज। अझै गण्डकी गाउँपालिका वार्ड नम्बर 3। गाइज यहाँ चाहिँ सबैजना गर्मी भयो भनेर उकालोमा थकेर आयो भनेर बाटोमा टसक्क बसिरहेछन्।
यहाँ अर्को दिदीको फ्यान हावा खतरा आइरह होला है दिदी एसी जस्तै भयो होला है यहाँ अर्को दिदी चाहिँ धेरै मोटी भएर होला बस्नु पर्यो उभि त भयो भिडियोभरि मेरो बेइज्जत मात्रै गरेछ त्यो भिडियो हाल्छ नि मैले तेरो के गर्नुहुन्छ उफ पसिना न पसिना नि यता दुहाएर भिडियो बनाएको छु अनि त एडिट गर्न मलाई झ्याउ लाग्छ ए अब त राम्रो शब्द बोलेपछि त साइबरमा केस लाग्दैन मेरो दिदी कति राम्री कति मोटी कति गोरी नर्स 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 प्रतीक भलाले किन नर्स भन्न छोड्यो भने त हाम्रो दिदी गाउँ आएर पो रहेछ हाँस आउनु यार यस्तो भन्दा नि हाँस नर्स नर्स भन्दै भ्लग बनाउँथ्यो किन ए सिस्टर नर्स प्रतीक भलकसम्म पुऱ्याइदिनु होला यो चाहिँ हाम्रो नर्स यहाँ हुनुहुन्छ हो भन यस्तो मोटोपन लुकाउनु पर्ने चिज हो तर खोइ मैले त फेरि देखाइरहेको छु है यहाँ क्यामेरामा मोटोपन जलाइन जलाइन थके म र गाई जाम मलाई दियो भने त हुन्छ भन्छ होला तिम्रो नाक देखेर भयो भन्छ गाइस यो इन्द्रादी यस्तो प्यार प्यार जसलाई पनि थर्काउने नर्स होइन आज यहाँ क्यामेरा अन गरेको डरायो कोहीदेखि डराउनु न त्यो आज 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 क्यामेरादेखि डराउनु भयो ए त्यस्तो म त माइलीलाई सोझो भन्थेँ यहाँ पो रहेछ सोझो के गर्नु नर्समा भने त्यो नर्स होइन नि त नर्समा सोझो हामी हिँडेर थाकेको बाबुलाई थकेला जस्तो म चक्लेट किनिदिन्छु यो दिसमा त पैसा छैन है बाबु चक्लेट किनिदिन्छु भनेर लगाएर बेचिदिन्छ जानुहुन्न है यहीँ बसिराख है हामी मन्दिर गएर आउँछ अनि फेरि भेटौँ है यहीँ बसिराख अहिले घरै नजा अनि फेरि कसको छोरा भिडियो देखेर मेरो छोरालाई यहीँ बस भनेर गएन भने गाइस मैले भने होइन दिदीले भने गइहाल्नु कस्तो क्युट रहेछ है गाइस यदि चाहिँ यस्तो फुलचोर हो नि बेला बेलामा भाँचिदिन्छ फुल त यदि यदि चाहिँ हजुरको घरमा हामी फुल चाहिँ जोगाउनु होला मन्दिरसम्म लग्दा चाहिँ यदि पुण्यको काम कसरी गर्छ हामीले फुल चाहिँ चोर होइन यो बारी कसको फुल चाहिँ मन्दिरसम्म लगिदियो बारी किन चाहिँ बाटोमै छ त झर्ना लागेको फुल टिपेको क्या भिडियोमा देखिराख झर्ना लाग्यो कि झर्ना लागेको चाहिँ मैले छुने बित्तिकै आइहाल्यो भाउ चाहिँ यहाँ आएर फर्स्ट टाइम होला हिँडे यसरी उडेन उडेन दिदीले अलि राम्रो हाम्रो नर्सले गर्नुहुन्छ राम्रो हामी बच्चा बेलामा यति धेरै उडाउँथ्यौँ है सब हालको क्या बच्चा बेलामा होइन चोप ननिस्कियो होला
ऊ ट्यालेन्ट यता हेर सिकाऊ क्या तिमीहरू अलि कलिलो गर नि त अनि जान्नु पर्यो नि आइडिया हुनु पर्यो भने नाच्न जान्दैन आगन टेढो आइडिया भए मान्छे हो नि त म नाच्न खतरा आइडिया रहेछ फाइनली हामी चाहिँ मन्दिर आइपुगिसक्यौँ सबैजना यो चाहिँ हो भैरथान मन्दिर खुट्टा डोग आज त आज पैसा कमाउने दिन भाउजू होइन त भाउजू तिमीले टिका लगाइदिनु ला कहाँ राख्नु त आज त घोल्जी भएको पैसा लाउनु पर्ने रहेछ ब्लग छोडिएन है अझै भाउजू अनि खल्ती भएको कपडा लाउन बिर्सिन्छु क्या आज मैले दिदी अनि पैसा कहाँ राख्ने होला मैले हामीलाई पूजा गरेर पनि भ्याइसक्यो त्यस्तो एकछिन न अघिसम्म चाहिँ कस्तो खाली थियो हामी आउँदा अहिले चाहिँ पुरा मानिस आइसक्नु भयो यहाँ चाहिँ फोटो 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 अहिले चाहिँ हामी पूजा गरेर अब फर्किन लागेको अघिसम्म कति धेरै मान्छे कम थियो अहिले चाहिँ मान्छे भरिसक्यो यहाँ चाहिँ पाडा काट्न लागेको छ हाम्रो दिदी भाउजूलाई चाहिँ जति फोटो खिच्यो नि पुग्दैन मलाई चाहिँ क्यामेराम्यानै बनाएर राखिसक्यो आज अझै फोटो खिच्दै भनेर यहाँ बसिरहनु भएको पोजमा पुरा यो चाहिँ हाम्रो भैरथान गोर्खा फुजेलको यहाँ चाहिँ कति धेरै मान्छेहरू आउनुहुन्छ कि पूजा गर्नलाई मक्सिरमा पनि कति टाढा टाढादेखि फाइनली अहिले चाहिँ हामी पूजा गरेर सकेर पनि भइसक्यौँ अघि हामी आउँदा चाहिँ कस्तो खाली थियो अहिले चाहिँ कति धेरै मान्छे आइसक्नु भयो यहाँ चाहिँ पाडा काट्न लाउनु भएको छ म चाहिँ भागिहाल्छु सरी फाइनली अब चाहिँ हामी जाँदैछौँ आउनु दिदी दिदी अबिरलु पाडा काट्यो हेर ल अबिरल अरूहरू चाहिँ हामीलाई छोडेर गइसक्यो हामी चाहिँ भिडियो बनाउँदै फोटो खिच्दै ढिलो हुँदैछ गाइस हामी चाहिँ तल पुग्नुपर्छ अहिले हामी चाहिँ टुप्पामा छौँ डाँडामा हाम्रो गाउँ चाहिँ पुरा बादलले छेकिरहेको छ सबैजना घर पुग्ने बेला भइसक्यो हामी चाहिँ भर्खर निस्किँदैछौँ कस्तो राम्रो देखेको हो मेरो कानमा के पो आयो कि फुल देखेर फुल फाल्नु न फुल देखेर त्यो आएर कस्तो राम्रो देखेको हो गाउँको भ्यू भनेको गाउँको भ्यू हो नि खतरा राम्रो देखिरहेको क्या मलाई चाहिँ हजुरलाई कस्तो देख्यो कमेन्ट गर्नु होला गाइज उ त्यो चाहिँ हाम्रो गाउँ हो हामी पढेको स्कुल चाहिँ त्यो श्री भैरवाश्रम
यो चाहिँ हाम्रो गाउँ, हाम्रो घर चाहिँ रुखले छेकिँदो रहेछ। यो चाहिँ मामाको घर हो, त्यहाँभन्दा तल चाहिँ हाम्रो घर छ, तर छेकिँदो रहेछ। यो चाहिँ फुजे लामडाँडा। कस्तो कुहिरो लाएर राम्रोसँग देखेकै रहेन रहेछ। यो चाहिँ हटिया। बच्चा जस्तो छन् हाम्रो दिदी चाहिँ। बुढेसकाल लगाइसक्यो तर पनि बच्चाको बिहे छोड्दैन नि। 13 वर्षको लागि त्यस्तो बुढेसकाल लाग्यो भने 13 वर्ष नभन्नु न, अहिले बोयफ्रेन्डले फेरि छोड्दैन नाबालिका रहेछ भनेर। है साथी त होइन 18 हो। 18 क्रस। उहाँ त डाँचाहरू बाँकी नै छ। बिचरा पो छोड्नु बोयफ्रेन्ड नै छैन भने न, हातले क्या छैन। कस्तो राम्रो देख्छ क्या, मलाई त्यस्तो हरियाली लास्ट मनपर्छ होइन। फेरि यहाँ हेर नि त्यस्तै देखेँ क्या। गाइज गोर्खा फुजेलमा चाहिँ के छ त्यस्तो घुम्ने ठाउँ भन्नुहुन्छ नि, तपाईँहरू आए पो थाहा हुन्छ त। हेर्नुहोस् हामी डाँडामा आएर यस्तो राम्रो भ्यू देख्छौँ। हामी चाहिँ अहिले भैरथान मन्दिर जाँदैछौँ। यहाँ चाहिँ कति धेरै कहाँदेखि पूजा गर्न आउनुहुन्छ। अनि हामी चाहिँ यहाँ पूजा गर्नु, बिहान बेलुका भिडियो गर्नु, यस्तो राम्रो छ। कस्तो छ छोरी? घुम्न आए पो ठाउँ हुन्छ त होइन छोरी? अरू कहाँको भिडियो फोटो गरेर हेर्नुहुन्छ, हामी हाम्रै गाउँको फोटो भिडियो गरेर ब्लग। गाइज यो चाहिँ भैरथान मन्दिरको नाइट भ्यू हो। हामी चाहिँ नाइट भ्यू हेर्नको लागि चाहिँ माथि डाँडामा आएको छौँ तलदेखि। हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ दाई दिदीको। दिदी चाहिँ लाइभ बस्दै हुनुहुन्छ। हामी चाहिँ 1 घन्टा उकालो चढेर आएको क्या यहाँ माथि डाँडामा। हाम्रो घर चाहिँ तल पर्छ। यहाँ चाहिँ जात्रा लाग्छ होइन कान्छी, कार्तिकमा, कार्तिकको पूर्णिमामा। हेलो गाइज, यो चाहिँ भैरथान मन्दिरको नाइट भ्यू हो। अनि यहाँ भैरथान मन्दिरको बारेमा चाहिँ मलाई खासै थाहा छैन, तर भन्न चाहिँ मन छ है। हजुरलाई यहाँको बारेमा कसलाई जानकारी छ भने चाहिँ, कसैलाई जानकारी छ भने चाहिँ कमेन्टमा भनिदिनु होला। अनि यहाँ चाहिँ अरू बेला पनि प्रायः डेली पूजा भइरहेको छ, तर यहाँ चाहिँ माघ र मक्सिते धान भित्राउने बेलामा चाहिँ नयाँ रोडको चामल पूजा गर्ने भनेर चाहिँ रोड चलाउने बेला चाहिँ त्यो बेला चाहिँ यति धेरै भिड हुन्छ होइन, तलसम्म लाइन हुन्छ। अनि भैरथान मन्दिर को आउनु भएको छ कमेन्ट पनि गर्नु होला। अनि यहाँ चाहिँ धेरै ठाउँबाट चाहिँ दर्शन गर्न आउनुहुन्छ। मलाई चाहिँ आमडाँडाको भन्दा कहिले चिन्नुहुन्न, भैरथानिरीको भन्दा चाहिँ प्रायले चिन्नुहुन्छ होइन। गाइज अहिले चाहिँ हामी घर फर्किन लागेको भैरथान मन्दिरबाट। सबैजनाले मलाई छोडेर जानु भइसक्यो, म चाहिँ टिकटक बनाउन लगाएर। अरूहरू कहाँ पुगिसक्नु भयो। यहाँ चाहिँ बेलुका मन्दिर बन्द हुन्छ। दिदीहरूले मलाई छोडेर गइसक्यो। यहाँबाट चाहिँ मैले बिहान मर्निङको भ्यू बनाएको थिएँ। यहाँ चाहिँ बिहानै आउनुपर्छ 5-6 बजे, अनि कस्तो राम्रो देख्छ। अहिले आए त के काम, तर रमाइलो भयो। हिच म चाहिँ धक्कुर्दैछु, मलाई सबै दिदीहरूले छोडेर जानु भइसक्यो। फाइनली गाइज अहिले चाहिँ हामी पूजा गरेर पनि घर फर्किसक्यौँ। हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँ ल, बाई बाई।